कसैलाई यदि धोका पाउनु भएको छ, कसै होइन धोका पाएर एकदमै पिरो लिएर बस्नु भएको छ भने चाहिँ उहाँहरूलाई तपाईँ उहाँहरूलाई तपाईँले कसरी मोटिभेसन गराउनुहुन्छ? अब म लभ गुरु चाहिँ परिनँ, यहाँ धेरै लभ गुरुहरू हुनुहुन्छ यहाँ तर धोका किन पायो भन्ने हुन्छ नि त फेरि. पहिलो कुरा त सम्बन्धमा किन जोडियो. सम्बन्धमा मान्छे दुई तिन प्रकारले जोडिन्छ. पहिलो एउटा दुईवटा चाहिँ कुरा भन्छु म. जस्तै सम्बन्धमा मान्छे जोडिनुमा चाहिँ एउटा आवश्यकताको कारणले जोडेको सम्बन्ध रहेछ भने आवश्यकता पुरा भएपछि त्यो सम्बन्ध अवश्य पनि काम लाग्दैन. सम्बन्ध अटोमेटिकली जोडिनु पऱ्यो क्या, निस्वार्थ जोडिनु पऱ्यो. त्यो निस्वार्थ जोडेको सम्बन्धमा ब्रेकअप कहिले पनि हुँदैन. तर हामी सम्बन्धमा चाहिँ आवश्यकताले जोडिन्छौँ क्या. मानव तपाईँले केही चाहेको छ, त्यो चाहेको कारणले फलना मान्छेले तिमी मेरो त्यो चाहना पुरा गरिदिन्छ भन्ने सोचले तपाईँ जोडिनु भएको छ भने त्यो पुरा भयो त्यसपछि पनि टुट्न सक्छ. पुरा नहुने भएपछि त्योसँग किन जोडिनु म भनेर टुट्न पनि सक्छ. त्यस कारण हामीले सम्बन्ध किन टुट्यो भन्दा पनि सम्बन्ध किन जोड्यो भन्ने पहिला हेर्नु जरुरी छ. तनावको दायरा जति बढ्यो सुखको दायरा त्यति नै घट्छ क्या. तनावको दायरालाई कम गर्नु पऱ्यो. सुखको दायरा त अटोमेटिकली छँदैछ त. त्यस कारणले हाम्रो कनेक्सन चाहिँ यो बाहिरी स्वार्थी दुनियाँ, धोकेबाज दुनियाँ, अनि जहाँ पनि अवरोध गर्ने दुनियाँ, खुट्टा तान्ने दुनियाँसँग कनेक्सन टुटाउँदै लानुपर्छ हामीले. औषधि खाने धनीहरू कस्तो धनी होला के, टन्न पैसा कमाएर पनि औषधि खानु परेपछि त कस्तो खालको धनी हुनुभयो क्या तपाईँ, कस्तो खालको समृद्धि पाउनुभयो क्या तपाईँले. त्यस कारण टाउको सिरियानमा राख्ने बित्तिकै निन्द्रा आउनु पऱ्यो. त्यो खालको सुख पो सुख त, त्यो खालको जिन्दगी पो जिन्दगी. कसैलाई चाहिँ गाडी छैन, गाडीमा सुख होला भनेर गाडी किन्छ. गाडी किनेपछि उसलाई के लाग्छ, अर्को एउटा आफ्नोभन्दा महँगो गाडी देख्यो भने ओहो त्यसको जस्तो चाहिँ मेरो भएन. गाडी भएर पनि उसलाई अर्काको जस्तो नभएको पनि पिर पऱ्यो. फेरि अघि चाहिँ गाडी नहुँदासम्म गाडीको मात्र पिर थियो, अब गाडी भइसकेपछि पनि फलानाको जस्तो चाहिँ मेरो भएन है, अब त्यहाँ अर्को पिर थप्यो. हेर्नुहोस् है, आफूसँग जे छैन त्यो कुराको पिर लाग्छ, भइसकेपछि फेरि उसले तुलना गर्छ कि अरूसँग. र तपाईँले यो ज्ञान चाहिँ कसरी सिक्नुभयो र कोबाट प्रेरणा मिल्यो तपाईँलाई? अब प्रेरणाको लागि यो दुनियाँमा गुरुहरूको कमी छैन, किताबहरूको कमी छैन. तपाईँले प्रेरणा लिन चाहनु मात्र पऱ्यो क्या. त्यो गाउँदेखि यहाँसम्म आउँदाखेरिको सम्पूर्ण अब त्यो जिम्मेवारी भनौँ या त्यो श्रेय मेरो बुवा आमालाई नै जान्छ. र आजसम्म पनि चाहिँ उहाँहरूले प्रेरणा दिइरहनुहुन्छ. खोज मिडियाको खोजी तपाईँहरूको साथ नमस्कार, म रजनी तामाङ. दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरूलाई खोजी गर्ने क्रममा आज हामीले यस्तो पोख्त व्यक्तिलाई चिनाउने जमर्को गरिरहेकी छु. उहाँलाई तपाईँहरूले एकदमै चिनिरहनु भएको अनुहार हुनुहुन्छ. तपाईँहरूले हाइलाइटबाट पनि देखिसक्नु भएको छ र चिनिसक्नु भएको छ. उहाँ एकदमै आम नेपालीहरूको ढुकढुकीमा बस्न सफल पनि हुनुभएको छ. उहाँ एकदमै मोटिभेसनल ट्रेनर पनि हुनुहुन्छ. आदरणीय दाई विकास देव योन्जनज्यू, आउनुहोस् उहाँलाई स्वागत गरौँ. तपाईँ हाम्रो सोच र नयाँ खोज. दाई स्वागत छ यहाँलाई खोज मिडियामा. हस् नमस्कार, धन्यवाद खोज मिडिया परिवारलाई. आरामै हुनुहुन्छ? एकदमै आराम छु. केमा व्यस्त हुनुहुन्छ यति बेला तपाईँ? विशेष गरी अहिले यही मोटिभेसनकै क्षेत्रमा र यो विभिन्न खालका क्षमता विकासका तालिमहरू, लिडरसिपका तालिमहरू मै व्यस्त छु अहिले. जनप्रतिनिधिहरू अनि विभिन्न सङ्घ संस्थाहरू, निजी र सरकारी गैर सरकारी सङ्घ संस्थाहरूका व्यक्तित्वहरूलाई विभिन्न खालका तालिमको आवश्यकता भइरहेको हुन्छ र उहाँहरूलाई चाहिँ म विशेष गरी लिडरसिपसँग जोडेका अनि व्यक्तित्व विकास अनि पब्लिक स्पिकिङ लगायतका तालिमहरू नै काठमाडौँभित्र काठमाडौँ बाहिर चाहिँ जाने आउने भइरहन्छ अहिले. तपाईँले कहिलेबाट सुरुवात गर्नुभयो यो कार्य चाहिँ? ठ्याक्राकै यसरी फिजिकल्ली एकदमै व्यस्त चाहिँ लकडाउनपछि बढी भयो. त्योभन्दा अगाडि चाहिँ म अनलाइनबाट बढी ट्रेनिङ दिन्थेँ र यहाँ हाम्रो काठमाडौँ भेगमा चाहिँ सानोतिनो ट्रेनिङ मात्र हुन्थ्यो. अब अहिले यस्तो लागिरहेको छ कि यो जुन एउटा महामारीबाट हामी पार गरेर आयौँ नि, त्यसपछि मान्छेहरूलाई एक प्रकारको तनाव, एक प्रकारको त्यो तनावले गर्दाखेरि उत्प्रेरणाको आवश्यकताहरू होइन, मोटिभेसनको आवश्यकता धेरै महसुस भएको जस्तो लाग्यो. त्यसैले पनि अहिले धेरै माग छ. त्यो मागको कारणले गर्दा चाहिँ अहिले चाहिँ बढी व्यस्त छु. तर यो क्षमता विकास र यो पब्लिक स्पिकिङ अनि त्यो मात्र नभएर म चाहिँ रेडियो ब्याकग्राउन्डबाट आएको भएर मैले चाहिँ रेडियो आरजे अनि त्यसपछि यो भिजे ट्रेनिङहरू चाहिँ पहिल्यैदेखि दिँदै आउँदै थिएँ. करिब करिब 16 वर्ष जति भयो
मैले यो ट्रेनिङ क्षेत्रमा हात हालेको चाहिँ म तपाईँको बाल्यावस्थालाई नै जोड्न चाहन्छु. तपाईँको बाल्यावस्था चाहिँ कस्तो थियो र कुन ठाउँमा जन्मिनुभयो, कहिले जन्मिनुभयो? अब मेरो जन्म रामेछाप जिल्ला, त्यो बेलाको हिलेदेवी गाविस, अहिले सुनापति गाउँपालिका, वडा नम्बर 5. त्यो बेला अहिले हामी 3 छौँ. र सानैमा बुवाले चाहिँ त्यो गाउँको परिस्थिति, मेरो बुवा चाहिँ अलिकति यो परिवर्तन रुचाउने अनि रेडियो बढी सुन्ने, त्यो भएर होला उहाँलाई चाहिँ अब मेरो छोराहरूलाई चाहिँ अलि आधुनिक शिक्षाहरू बढी दिउँ, गाउँकै स्कुलमा मात्र पढाइ राख्यो भने चाहिँ अब यहाँको जस्तो छ परिस्थिति त्योभन्दा परिवर्तन हुनेवाला छैन भन्ने लागेर होला उहाँले. हामी दुई भाइ, म र मेरो भाइ मात्रै, हामी दुईजना छौँ. बा र आमा दुवैजनाले सानैमा, हामी दुई भाइ सानै हुँदै काठमाडौँ ल्याउनु भयो र काठमाडौँमै हाम्रो औपचारिक शिक्षा सुरु भयो. र मैले त्यसपछि जीवनमा उतार चढाव त थुप्रै भए, तर औपचारिक शिक्षा मैले काठमाडौँबाट सुरु गरेँ. त्यहाँबाट मलाई फेरि सानैदेखि एउटा इन्ट्रेस्ट चाहिँ के थियो भन्दाखेरि अब अलिक बोल्नुपर्ने, बोल्ने पेसा मनपर्ने, अनि मलाई पनि रेडियो, अनि रेडियो हुँदाहुँदै पछि जब एफएम भित्रियो काठमाडौँमा, त्यसपछि झन् ओहो, अब त अलि नयाँ डिजाइनको नयाँ तरिकाले बोल्ने मान्छेहरू आएछ, यो क्षेत्रमा लाग्न पाए हुन्थ्यो नि भन्ने लाग्थ्यो. अनि त्यसपछि चाहिँ त्यो खालका कुराहरूमा पनि इन्ट्रेस्ट जाग्दै गयो. अनि तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ त्यो गाउँदेखि यहाँसम्म आउँदाखेरिको सम्पूर्ण अब त्यो जिम्मेवारी भनौँ या त्यो श्रेय मेरो बुवा आमालाई नै जान्छ, र आजसम्म पनि चाहिँ उहाँहरूले प्रेरणा दिइरहनुहुन्छ. अब कहिलेकाहीँ चाहिँ अभिभावकलाई के हुँदो रहेछ भन्दाखेरि आफ्नो छोराछोरी जुन क्षेत्रमा छ त्यो उहाँहरूले ठ्याक्कै चाहनुभएको जस्तो नहुँदाखेरि चाहिँ यो क्षेत्रमा पनि केही होला र भन्ने चाहिँ उहाँहरूलाई क्वेसन भइरहँदो रहेछ, आफूले आफूलाई क्वेसन गर्ने. तर पछि जब अलिकति केही मान्छेहरूले चिन्न थाले, केही मान्छेहरूले बोलाउन थाले, त्यो हुँदाखेरि चाहिँ बुवा आमालाई पनि ए मेरो छोरा लागेको क्षेत्र, मेरो छोरा हिँडेको क्षेत्र ठिकै हो कि क्या हो भन्ने उहाँहरूलाई महसुस भयो. अहिले चाहिँ उहाँहरूले एकदम सपोर्ट पनि गर्नुहुन्छ. तर जे होस् त्यो गाउँदेखि नै, त्यो गाउँकै माटोमा थियो होला सायद अब यो क्षमता. त्यो मैले मेरो गाउँलाई धन्यवाद दिनैपर्छ, मेरो गाउँको माटोलाई धन्यवाद दिनुपर्छ, यति भन्न चाहेँ. तर तपाईँलाई चाहिँ यो सोच चाहिँ कसरी आयो कि म यसरी नै अगाडि बढ्नेछु, होइन भोलिको दिनमा म यही ठाउँमा पुग्नेछु भन्ने सोच चाहिँ कसरी आयो र आज यो ठाउँमा हुनुहुन्छ? अब यो खासमा ठुलो ठाउँ चाहिँ होइन, किन भन्दाखेरि अझै म धेरै ठाउँमा पुग्नु छ, अझै मेरो मैले सोचेको मेरो गन्तव्य अर्कै छ. मैले मेरो सामाजिक सञ्जाल अनि फिजिकल्ली मलाई जति पनि ठाउँ ठाउँमा बोलाइरहनु हुन्छ त्यो मात्र मेरो चाहना त्यति मात्र होइन. यो एकदम समुद्र छ यो ठाउँ, धेरै ठाउँ अझै पनि माग गर्नु भएको छ र मैले पुग्न चाहेको पनि योभन्दा बढी नै छ. तर एउटा हुन्छ नि, त्यो गर्दै जाँदाखेरि पुगिँदै जाँदो रहेछ क्या. मुख्य कुरा चाहिँ हामीले आफूलाई चाहिँ त्यत्तिकै थाती राख्नु हुँदैन, आफूलाई एक्टिभ बनाइराख्नु पऱ्यो. त्यो एक्टिभ बनाइराख्दाखेरि अनि बढी सोसियल हुनु पऱ्यो, हामी अलिकति सामाजिक घुलमिल बढी हुनु पऱ्यो. त्यो सामाजिक घुलमिल बढी हुँदै जाँदाखेरि त्यत्तिकै पनि हाम्रो कन्ट्याक्टहरू बढ्दै जाने र हामीलाई सुन्ने, हामीलाई हेर्ने, हामीलाई बुझ्ने, हामीलाई पढ्न चाहने मान्छेहरूको एउटा जुन सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ अटोमेटिकली हामीलाई पनि प्रेरणा आउँछ र त्यो मुकाममा, त्यो गन्तव्यमा पुग्दै जाँदो रहेछ. तर यही मात्र चाहिँ मेरो उद्देश्य होइन र यो मलाई लाग्छ यहाँसम्म आउनु मात्र चाहिँ ठुलो सफलता होइन, किनकि अझै पनि म धेरै ठाउँ पुग्न सकेको छैन, धेरै ठाउँमा अझै जाने इच्छा छ, धेरै धेरै. अब हाम्रो नेपालमा त हामीले काठमाडौँलाई हेरेर नेपाल ओहो यस्तो रहेछ भनेर भन्न मिल्दैन, किनकि यस्ता नेपालीहरू पनि छन् जहाँ चाहिँ अझै पनि सूचना प्रविधिको चाहिँ ठ्याक्कै हामीले यहाँ भोगिरहेको जस्तो अनुभव गरिरहेको जस्तो त्यो अनुभव गर्न नपाएको, बिजुली बत्ती नबलेको, बाटो नपुगेको धेरै ठाउँहरू छ. हाम्रो ती नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनी नै हुन् तिनीहरू पनि हो, उहाँहरू भएको ठाउँसम्म पनि पुग्न सकेको छैन. त्यहाँसम्म पुग्नको लागि अझ म जुन अहिले जुन फेसबुक मिडिया मेरो युट्युब च्यानलबाट पनि मैले दिइरहेको छु नि, अब त्यो कति ठाउँमा त त्यो पनि पुग्दैन, किनकि त्यो प्रविधिको चाहिँ त्यहाँ व्यवस्था सुविधा नभएकोले भन्दाखेरि त म अझै पनि पुग्नुपर्ने ठाउँ धेरै छ. यसरी पुग्ने योजना बनाउनु भएको छ त्यो ठाउँसम्म चाहिँ अबको दिनमा? अब त्यहाँ पुग्नको लागि त प्रविधिको विकास हुँदै जाला होइन, अब फिजिकल्ली नै जानुपर्ने हुन्छ त्यहाँ कति ठाउँमा त.
किन भन्दाखेरि त्यो प्रविधिले नपुगेको ठाउँमा त फिजिकली जाने हो नि त अनि हामीले अब सेटअप त गर्नुपर्छ कार्यक्रम अब यहाँ जाने यो ठाउँमा त्यो ठाउँमा यस्तो अभाव छ अझै पनि हामीले जागरण ल्याउनु पर्नेछ प्रेरणा जगाउनु पर्नेछ कति ठाउँमा त अझै पनि सामान्य पढाइसकेपछि अब त्यो अब योभन्दा पढ्नु पर्दैन यति नै रहेछ भन्ने अझै पनि छ त्यहाँ पनि होइन त्यस्तो होइन किनकि हामीले आफूलाई जागरुक गराउन एउटा चाहिँ योभन्दा माथि जीवन के रहेछ भन्ने बुझ्नको लागि शिक्षा एकदम महत्त्वपूर्ण छ भन्ने कुरा सिकाउन नै हामी ठाउँ ठाउँमा अझै जानु छ क्या त्यस कारणले साथीहरू धेरै हुनुहुन्छ विकासजी यहाँ आउनुहोस् हाम्रो ठाउँमा आउनुहोस् भनेर अब एउटै मात्र उपाय के भन्दाखेरि सूचना प्रविधिले भ्याएसम्म हामी त्यहीँ जाने हो नभ्याएको ठाउँमा साथीहरूको सहकार्यमा चाहिँ हामी ठाउँ ठाउँमै जाने इच्छा छ जीवन रहन्जेलसम्म मैले जानेको भोगेको देखेको सुनेको पढेको कुरा चाहिँ भन्दै जानेछु सेयर गर्दै जानेछु भन्ने एउटा लक्ष्य लिएको छु म पनि धेरै ज्ञानी मान्छे होइन मैले धेरै जान्नु छ धेरै बुझ्नु छ किनकि मसँग पनि धेरै कमजोरीहरू छन् त्यो कमजोरीहरूलाई एक ठाउँ राख्दै मैले जानेको कुरा चाहिँ म सेयर गर्दै जान्छु कहाँ कहाँ भ्याउँछ कसरी भ्याउँछ त्यो कहिले आफैले या कसैले कहिले चाहिँ त्यो ठाउँबाट साथीहरूले गरेको पहलको आधारबाट त्यो एउटा पुलको एउटा माध्यम हुन्छ नि त्यो प्रयोग गरेर जाने भन्ने इच्छा चाहिँ छ जुन कुराहरू तपाईँले अब अहिले अनलाइनबाट पनि एकदमै दिइरहनु भएको छ होइन मोटिभेसनहरू त्यो कुराहरूलाई लिएर कहिलेकाहीँ तपाईँलाई पर्सनल म्यासेजहरू आउने मलाई यस्तो भयो त्यो भयो मेरो प्रब्लमहरू यस्तो छ कस्तो गर्ने होला के गर्ने होला भन्ने खालको क्वेसन चाहिँ आउँछ कि आउँदैन यो धेरै आउँछ किन आउँछ भन्दाखेरि कसै कसैलाई चाहिँ मेरो त्यो 3 मिनट 2 मिनट 5 मिनटको भिडियोले छुँदो रहेछ र मलाई विशेष गरी चाहिँ नेपालभित्र भन्दा नि नेपाल बाहिरका धेरै चाहिँ साथीहरूबाट मेरो फेसबुक पेजको त्यो म्यासेन्जरमा म्यासेजहरू आएको छ र मेरो नम्बर मागेर तपाईँसँग प्रत्यक्ष नै कुरा गर्न चाहन्छु भनेरै उहाँहरूले कल गर्नुहुन्छ त्यो बेलामा चाहिँ उहाँहरूले आफ्नो जीवनको बहहरू पीडाहरू पोख्नुहुन्छ अनि तपाईँको एउटा त्यो एउटा यो भिडियो आएको थियो त्यो भिडियोमा यस्तो म्यासेज रहेछ त्यो म्यासेजले त मलाई मेरो आँखा अगाडि लागेको बादल ठ्याक्कै हट्यो मैले एउटा बाधा मैले एउटा अवरोध मैले एउटा पीडा सहिरहेको थिएँ त्यो सहेको पीडा त तपाईँको त्यो 3 मिनट 2 मिनटको भिडियोले चाहिँ सर्लकै सफा गरिदियो भन्ने खालको म्यासेजहरू आउँछ हामीलाई चाहिँ सामान्य जस्तो लागिरहेको हुन्छ त्यो भिडियो त्यो सन्देश तर तपाईँले बोल्नुभएको त्यो सामान्य कुरा कसैको लागि चाहिँ असामान्य हुँदो रहेछ क्या तपाईँलाई सामान्य लागेको औषधि पनि कसैलाई चाहिँ रामबाण हुँदो रहेछ क्या त्यस कारण यो दुनियाँमा सामान्य भन्ने चिजै छैन हरेक कुराको महत्त्व छ तपाईँले त्यो चिजलाई लुकाएर राख्नु चाहिँ भएन त्यस कारण मैले जबदेखि मलाई लाग्यो नि ओहो भोलि म मरेर गएपछि त मसँग भएको कुरा त सबै मसँगै जान्छ त्यस कारण अब यो गुगल रहेसम्म यो आकाशमा मेरो नाम मेरो आवाज मैले दिएका यी चिज जति पनि चिज छन् जानी नजानी दिएका कुरा त जीवित रहने भयो नि त आज हामी कयौँ गायक गायिकाहरूको चाहिँ मरेर गइसक्नुभएका गायक गायकहरूको भिडियोहरू हामी हेर्छौँ सुन्छौँ ओहो उहाँ पनि जीवितै हुनुहुन्छ जस्तो लाग्छ नि कारण यो प्रविधि हो नि त्यस कारण यो प्रविधिले हामीलाई आफूले जानेका कुराहरू चाहिँ राख्नको लागि ठुलो प्लेटफर्म दिएको छ र त्यो चाहिँ युज गर्नुपर्छ किनकि तपाईँ हामीले दिएका केही सामान्य कुराहरू चाहिँ कसैको लागि मजाको टिप्स हुन्छ क्या त्यस कारण मलाई विदेशमा बस्ने विशेष धेरै साथीहरूले चाहिँ जीवनसँग जोडेका फ्यामिलीसँग जोडेका अनि आफ्नो सम्बन्धसँग जोडेका कुराहरू चाहिँ लाई लिएर फोन गर्ने म्यासेज गर्ने प्रत्यक्षै भेट्न चाहने नेपाल आउनुहुँदा त उहाँहरूले भेट्न पनि आउनुहुन्छ त्योसम्म चाहिँ गर्नुहुन्छ खुसी लाग्छ ए त्यहाँसम्म पनि सुनिँदो रहेछ सुन्ने रहेछ मलाई भनेर र मलाई आफूले गरेको काममा त्यस्तो रिप्लाई त्यस्तो रियाक्सनहरू आउँदाखेरि चाहिँ ओहो काहीँ न काहीँ त लागिरहेछ नि भन्ने लाग्छ विशेष गरी त अब सम्बन्धकै कुरा आउँछ होइन यस्तो कुराहरूमा धेरै पीडा हुने भनेकै सम्बन्धकै कारणले हो त्यो विषयलाई चाहिँ तपाईँले कसरी मोटिभेसन गर्नुहुन्छ र कसरी उहाँहरूलाई यो विषयमा चाहिँ ज्ञान दिन चाहनुहुन्छ अब यो नयाँ चिज केही पनि छैन यसमा यो दुनियाँमा 5000 वर्ष अगाडिको हाम्रा जति पनि पण्डित महागुरुहरूले दिएको ज्ञान त्यसपछि 2500 वर्ष अगाडि हाम्रा चाहिँ महामानव बुद्धले दिनुभएको ज्ञान त्यसपछि बिचमा कयौँ महापुरुष महाज्ञानीहरू आए उहाँहरू सबैले दिनुभएको ज्ञानमा केही पनि परिवर्तन छैन ज्ञानको प्रस्तुति मात्र नयाँ हो जस्तै हामीले खाइरहेको चामल तरकारीहरू चाहिँ 100 वर्ष अगाडि यो धरतीमा उब्जिसकेको थियो तर अहिले आएर पनि हामीले त्यही तरकारी त्यही खाना खाइरहेको हो तर त्यो खानाको भेराइटी खानाको पस्किने तरिका र पकाउने तरिका मात्र फरक भएको हो त्यस कारण ज्ञानलाई पस्किने माध्यम मात्र फरक भएको छ ज्ञान त्यही हो हेर्नुहोस् है अब सम्बन्धको विषयमा पनि योभन्दा अगाडि धेरै महापण्डितहरूले यसको उपायहरू सिकाइसक्नु भएको छ अब त्यही कुरा मैले पनि मेरो शैलीमा मेरो लवजमा सिकाउने मात्रै हो
तर यसमा नयाँ विषय केही पनि छैन. मात्र के भने त्यो सम्बन्धको बारेमा ठ्याक्कै तपाईँले सोधिरहँदाखेरि मैले भन्नुपर्दाखेरि चाहिँ त्यो सम्बन्धलाई लिएर कुन चाहिँ विषयमा बोल्नुपर्ने हो भन्ने कुरा पहिला फिक्स हुनु पऱ्यो. जस्तै उहाँको सम्बन्धमा के खालको टक्राव आएको छ त, सम्बन्ध नयाँ जोडिने विषयमा हो या जोडिँदै गरेको सम्बन्ध नटुटोस् भन्ने विषयमा हो या टुट्न लागेको सम्बन्धको विषयमा हो या शङ्काको विषयमा हो या प्रेमको विषयमा हो. यी सम्बन्धभित्र पनि त धेरै हाँगा बिगा छ नि त. हो त्यो हाँगा बिगा अनुसार चाहिँ हामीले अनि परामर्श दिने हो कि. तर म पनि धेरै ज्ञानी मान्छे चाहिँ होइन है. एकदमै अब तपाईँले त्यस्तै त अब आम दर्शकहरूले यति धेरै मन पराउनु भएको छ होइन. तपाईँले दिनुभएको मोटिभेसनले कतिपयको त अब जीवन सफल पनि भएको होला, कतिपयको मन सफा पनि भयो होला. अघि नै तपाईँले भनिहाल्नुभयो आँखामा लागेको बादल होइन उजाडियो भनेर. यस्तै अरू पनि हुनुहुन्छ, यति धेरै हुनुहुन्छ यो संसारमा होइन, पृथ्वीमा भएको मानिसहरूमा भएको विभिन्न कुराहरूलाई चाहिँ तपाईँले एकदमै राम्रो मोटिभेसन दिइरहनु भएको छ. जुन कुराले म पनि एकदमै प्रभावित छु त्यो विषयलाई लिएर होइन. कहिले तपाईँलाई भेटौँ जस्तो चाहिँ भएको थिएँ, तर आज अचानक आज भेट्न पाएँ. एकदमै खुसी पनि छु र खुसी पनि व्यक्त गर्छु होइन, आगामी दिनमा पनि अझै भेट्न पाओस्. र तपाईँले यो ज्ञान चाहिँ कसरी सिक्नुभयो र कोबाट प्रेरणा मिल्यो तपाईँलाई? अब प्रेरणाको लागि यो दुनियाँमा गुरुहरूको कमी छैन, किताबहरूको कमी छैन. तपाईँले प्रेरणा लिन चाहनु मात्र पऱ्यो क्या. म जहाँ पनि जाँदाखेरि एउटा कुरा भन्ने गर्छु कि तपाईँ काहीँ कतै ट्रेनिङमा आउँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ भने म सिक्छु भन्ने सोचले जानु पऱ्यो, हेरौँ न भनेर जानु भएन. र काहीँ कतैबाट तपाईँले अलरेडी त्यो विषयमा ज्ञान लिइसक्नु भएको छ भने त्यो ज्ञानलाई एकचोटि घरमा छोडेर त्यो नयाँ ज्ञान लिन जानुपर्छ क्या. तपाईँ त्यो पहिला लिइसकेको ज्ञान पनि लिएर त्यो ट्रेनिङ हलमा छिर्नुभयो भने चाहिँ तपाईँले अहिले लिएको ज्ञान र पहिला लिएको ज्ञानमा तुलना गर्न थाल्नुहुन्छ क्या. तुलना गरेपछि तपाईँको समय तुलनामा बित्छ, नयाँ ज्ञान तपाईँले लिन सक्नुहुन्न. त्यस कारण पहिला लिएको ज्ञान, जस्तै हामीले पनि कुनै एउटा भाँडो छ तपाईँसँग, केही सामान बजारमा किन्न जानु पऱ्यो भने त्यो भाँडोमा भएको पहिला सामान खन्याउनु पऱ्यो नि त. अनि त्यो खाली बनाएपछि मात्र बजारमा जाने हो, अनि मात्र त्यो खाली भाँडोमा तपाईँले सामान लिएर आउन सक्नुहुन्छ. हामीले अलरेडी भाँडो भरेर गएको छ भने चाहिँ तपाईँले के पनि ल्याउन सक्नुहुन्न. त्यस कारणले यो जुन ज्ञान दिने विषयमा या सिक्ने विषयमा पनि तपाईँमा चाह हुनु पऱ्यो क्या, चाहना हुनु पऱ्यो. जस्तै भनिन्छ नि, गीत गाउने चाहना, कविता लेख्ने चाहना भयो भने त्यो अटोमेटिकली तपाईँको ध्यान त्यसमा फोकस हुँदै गइसकेपछि सृजना ठ्याक्कै फुर्छ क्या. अब यो अहिले उत्प्रेरणाको क्षेत्रमा, मोटिभेसनको क्षेत्रमा पनि तपाईँले कसैलाई मोटिभेसन दिनु पऱ्यो भने त तपाईँ आफै पहिला मोटिभेटेड हुनु पऱ्यो नि. म जहिले पनि भन्ने गर्छु, दिनु अगाडि आफूलाई भर्ने गर्नु. तपाईँसँग नै खाली छ भने तपाईँले कसैलाई दिन सक्नुहुन्न. एउटा खाली भाँडोबाट जति नै घोप्ट्याए पनि केही पनि निस्किँदैन, पहिला भर्नु पऱ्यो. मैले पनि काहीँ कतै केही विषयमा बोल्नु पऱ्यो भने ममा त्यो विषय सम्बन्धी ज्ञान पहिल्यै भर्नुपर्ने हुन्छ. त्यो रस टन्न भएको कागती निचार्दा मात्र रस आउँछ नि, त्यो रस हराइसकेपछि त त्यसबाट त रस आउँदैन. हामीलाई प्रेसर मात्रै हुन्छ त्यहाँ. हो भनेको जस्तै मलाई पनि यो क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्ने होला, अनि तमाम धेरै गुरुहरू जुन हामीले अब धेरै गुरुहरूले लेख्नुभएको कृतिहरू किताबहरू हामी पढ्छौँ, त्यो एउटा प्रेरणाको महास्रोत हो कि. सबै गुरुसँग त हामी फेस टु फेस भेट्न सक्दैनौँ, फिजिकल्ली भेट्न सक्दैनौँ, उहाँसँग ट्रेनिङ लिन पनि सक्दैनौँ. तर अहिले त यति सजिलो भएको छ कि अब हामीसँग युट्युब छ, गुगल छ, होइन, उहाँहरूसँग बसेर अनलाइन सेसन डाइरेक्ट पनि लिन सक्छौँ. यसरी गर्दाखेरि चाहिँ धेरै प्रकारका चाहिँ यो हाम्रा गुरुहरू, महा चाहिँ पुरुषहरूका कृतिहरू प्रत्यक्ष रूपमा पढ्ने, सुन्ने, हेर्ने, उहाँहरूलाई बुझ्ने मौका धेरै पाउँदाखेरि चाहिँ मलाई पनि ओहो, उहाँहरूले त यति कुरा दिनुभएको छ. अझ कतिपय ठाउँमा त इङ्ग्लिसबाट दिइरहेको हुन्छ, हेर्नुहोस् है, त्यो कति हाम्रो आम नेपालीले बुझिरहेको हुँदैन. यो कुरालाई नेपालीमा ट्रान्सलेट गर्न पाए, कतिले हिन्दीमा दिइरहेको हुन्छ, त्यो पनि सामान्य मान्छेले बुझिरहेको हुँदैन, यसलाई पनि नेपालीमा भन्न पाए भन्ने मलाई लाग्थ्यो क्या. पहिल्यैदेखि जबदेखि जब म एसएलसी पास भएँ, जस्तै 54 सालमा मैले एसएलसी दिएको, त्यो बेलादेखि नै मलाई लाग्थ्यो कि ओहो, यस्तो कुराहरू चाहिँ हामीले कतै न कतै काहीँ न काहीँबाट सिकेर चाहिँ अरूलाई ट्रान्सफर गर्न पायो भने यो पनि ठुलो पुण्य हो नि त भन्ने लाग्थ्यो. त्यसपछि मैले यस्तो किताबहरू पढ्न थालेँ, यस्ता व्यक्तिहरूसँग सङ्गत गर्न थालेँ. सङ्गतको कुरा ठ्याक्क जोडिहाल्यो, सङ्गत चाहिँ इम्पोर्टेन्ट कुरा है. कस्तो व्यक्तिको सङ्गत गर्दा चाहिँ यो ठाउँमा पुग्न सफल हुन्छ? सङ्गत चाहिँ तपाईँ जहाँ जाने हो त्यहीँ सङ्गत हुनु पऱ्यो. तपाईँ मिडिया पर्सनालिटी बन्ने हो भने मिडिया पर्सनहरूसँगै सङ्गत बढी हुनु पऱ्यो. तपाईँ होटल व्यवसायमा एकदमै ठुलो सफल व्यक्ति बन्ने हो भने तपाईँ होटल व्यवसायहरूको एउटा माहौलमा तपाईँ भिज्न सक्नु पऱ्यो.
हेर्नुहोस् है त अब होइन तपाईँ फटा बन्ने भने फटाको भिडमा जानुहोस् तपाईँलाई पनि फटाई गर्ने त्यो उपायहरू उनीहरूले सिकाइदिन्छ केही महिनामा तपाईँ अर्को फटा बन्नुहुन्छ एकदमै यो यो सङ्गत बदल्न सक्यो भने जीवन अटोमेटिकली बदलिन्छ त्यसकारण म जहाँ पनि भन्ने गर्छु कि जीवन बदल्नु छ भने सङ्गत बदल्नुहोस् त्यसकारण मेरो सङ्गत पनि जब त्यो 54 सालमा मैले एसएलसी दिइसकेपछि ममा एक प्रकारको ओहो जिन्दगीको त धेरै पाटोहरू छ यो अरूलाई केही न केही जानेको कुरा सेयर गर्ने पाटो पनि एउटा पाटो हो भनेपछि मेरो अध्ययन मेरो रुचि नै ठ्याक्कै अर्कै भइदियो क्या अनि त्यसपछि मैले चाहिँ त्यही खालको किताबहरू अध्ययन गरेँ त्यही खालको ट्रेनिङहरूमा बस्न जाने त्यही खालको मान्छेहरूको कुरा सुन्ने त्यो सुन्दै गर्दा त भर्दै गयो नि त ब्रेनमा अनि अटोमेटिकली पछि आउँदो रहेछ अझै पनि भर्न बाँकी छ तर अहिले जति भरि त्यो चाहिँ दिँदै जाने हो क्या फेरि थुपार राख्नु हुँदैन प्रायः जस्तो तपाईँले अब अरूलाई मोटिभेसनै दिनुहुन्छ होइन उहाँको पीडा देखेर हो यसको पीडा यस्तै रहेछ म यस्तै खालको मोटिभेसन दिन्छु भन्ने सोच आउँछ कि कस्तो आउँछ यो कसरी दिनुहुन्छ पहिला त चाहनु पऱ्यो नि यो दुनियाँमा त्यतिकै दिएर के पनि लिँदैन क्या कसैले पनि पहिला चाहनु पऱ्यो त्यो मान्छेले विकासजी मलाई यस्तो समस्या परेको थियो लाउन भन्यो भने मैले जानेको विषय रहेछु भने चाहिँ म भन्छु क्या किन म पनि सबै चिजको ज्ञाता होइन हाम्रो मोटिभेसनको क्षेत्रमा पनि कुन क्षेत्रमा मोटिभेसन दिने त भन्ने हुन्छ क्या फेरि म चाहिँ जीवन दर्शन जीवन भ्यालुसँग जोडेको मान्छे भएको भएर म चाहिँ अलिकति जीवनसँग जोडेका दर्शनसँग जोडेका कुराहरू प्र्याक्टिकल कुराहरू गर्छु व्यवसायहरूलाई चाहिँ तपाईँले कसरी मोटिभेसन दिनुहुन्छ अब उहाँहरू धेरै पैसा कमाइसकेपछि कहिलेकाहीँ उहाँहरू खुसी हुनुहुन्न क्या मान् म एउटा म सबैलाई भन्ने गर्छु पैसा नहुन्जेलसम्म पैसा किन भएन भन्ने ध्यान हुन्छ सबैको पैसा नभएसम्म चाहिँ पैसा टन्न भएपछि मलाई किन मान्छेले चिनेन भन्छ क्या फेरि पहिला पैसा नहुँदा उसको जरुरत के थियो पैसा चाहिँ कमाउँछ है भनेर अनि टन्नै पैसा कमाएपछि लाखौँ रुपियाँ पर्ने गाडी बाटोमा गुडाएर हिँड्छ कसैले पनि नमस्कार गर्दैन अनि उसलाई लाग्छ कि ओहो मसँग टन्न पैसा छ त कसैले नमस्कार गर्दैन अब उसलाई इज्जत पनि चाह्यो क्या पहिला चाहिँ पैसा मात्र चाहेको थियो अब इज्जत चाहेको छ भनेपछि मान्छेको आवश्यकता पनि पल पलमा चेन्ज हुँदै जाँदो रहेछ नि त हो त्यसपछि चाहिँ अनि कहिलेकाहीँ चाहिँ उसलाई सारा चिज छ राम्रो घर राम्रो परिवार राम्रो चाहिँ सुविधा भएको चाहिँ सबै चिज छ अनि घरमा 50,000-1,00,000 खाट हुन्छ उसलाई निद्रा आउँदैन किन होला भन्दाखेरि उसलाई सन्तुष्टि छैन क्या सन्तुष्टि नहुनुको एउटै कारण के भने उसको सुख कहाँ खोज्ने भन्ने उसलाई ठेगान छैन क्या उसले सुरुमा पैसा टन्न कमाएपछि सुख होला कि भन्यो पैसा कमाउन थाल्यो कमायो अनि त्यो धेरै पैसा कमाइसकेपछि पनि जुन अघि मैले भनेका कुराहरू छन् नि सम्मान नपाउने पैसा धेरै कमाएर पनि पैसाले किन्न नसक्ने त यो दुनियाँमा धेरै चिजहरू छ नि त्यो किन्न नपाउँदा चाहिँ पैसा मात्र सफ्टवेयर होइन रहेछ भने उसलाई लाग्छ त्यसपछि ऊ आफूलाई के नभएको त्यतातिर लाग्छ जस्तै अब कसैलाई चाहिँ गाडी छैन गाडीमा सुख होला भनेर गाडी किन्छ गाडी किनेपछि उसलाई के लाग्छ अर्को एउटा आफ्नोभन्दा महँगो गाडी देख्यो भने ओहो त्यसको जस्तो चाहिँ मेरो भएन गाडी भएर पनि उसलाई अर्काको जस्तो नभएको पनि पिर पऱ्यो फेरि अघि चाहिँ गाडी नहुँदासम्म गाडीको मात्र पिर थियो अब गाडी भइसकेपछि पनि फलानाको जस्तो चाहिँ मेरो भएन है अब त्यहाँ अर्को पिर थप्यो हेर्नुहोस् है आफूसँग जे छैन त्यो कुराको पिर लाग्छ भइसकेपछि फेरि उसले तुलना गर्छ क्या अरूसँग अनि तुलना गरेपछि चाहिँ दुःखको सुरुवात हुन्छ तुलना नै एउटा दुःखको सुरुवात हो र तुलना पनि सकारात्मक ढङ्गले गऱ्यो भने चाहिँ हुन्छ है जस्तै उसँग त्यो छ मसँग पनि त छ नि यति भए पनि त छ नि जे छ त्यसमा सुखी हुनुपर्छ खुसी हुनुपर्छ यहीँ खुसी खोज्नुपर्छ भन्नेतिर लाग्दैन कि नेगेटिभ तुलना बढी गर्छ क्या अनि त्यो कुरा तुलना गरेपछि त मान्छे जति सम्पन्न भए पनि अनि पिरै पिर अनि 1,00,000 खाट हुन्छ सुत्नको लागि पनि औषधि खानुपर्छ भोलि बिहान उठ्नको लागि पनि औषधि खानुपर्छ औषधि खाने धनीहरू कस्तो धनी होला के टन्न पैसा कमाएर पनि औषधि खानु परेपछि त कस्तो खालको धनी हुनुभयो क्या तपाईँ कस्तो खालको समृद्धि पाउनुभयो क्या तपाईँले त्यस कारण टाउको सिरियानमा राख्ने बित्तिकै निन्द्रा आउनु पऱ्यो त्यो खालको सुख पो सुख त त्यो खालको जिन्दगी पो जिन्दगी त तर मान्छेलाई जुन कुराको कमी छ त्यही कुराको बढी महत्त्व हुन्छ अरे भने पनि हो तर यो कुरालाई चाहिँ तपाईँ कसरी प्रश्न पार्नुहुन्छ जुन कुराको कमी छ त्यो कुराको महत्त्व ज्यादा हुन्छ तर हामीले त्यो कुराको कमी पूर्ति गरिसकेपछि जब हाम्रो त्यो आवश्यकताको दायरा फैलिँदै जान्छ नि त्यो आवश्यकताको दायरा पनि हामीले धेरै फैलाउनु हुँदैन क्या जस्तै एउटा सामान्य कुरा गरौँ मान्छे बढी बाँच्ने हो भने श्वास प्रश्वासलाई कन्ट्रोल गर्न जान्नुपर्छ त्यसैले एउटा प्राणायाम भन्ने विधि छ तपाईँले आफ्नो प्राणलाई रक्षा गर्ने र लामो आयु पाउने हो भने चाहिँ
श्वास प्रश्वासको गतिविधिलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्छ भन्छ। तपाईँको सम्पर्क जति बढी यो बाहिरी दुनियाँसँग भयो त्यति नै बढी तपाईँले सुख पाउनुहुन्न, किनकि बाहिर जति देख्नुभयो नि त्यति नै तपाईँको आवश्यकता चाहना इच्छाहरू बढ्दै जान्छ। पहिला पहिला हाम्रा योगीहरू हाम्रा ध्यानीहरू एकदम मान्छे नभएको गुफाहरूमा ध्यान गर्ने, मान्छे नभएको गुफाहरूमा महिनौँ वर्षौँसम्म बस्नु कारणै के भने त्यो सामाजिक अनेक कुराहरूबाट उनीहरू टाढा भयो भने चाहिँ त्यो सोचेको सफलता पाउँछ, लक्ष्य प्राप्त हुन्छ र वास्तविक जिन्दगीको अर्थ बुझ्न सकिन्छ भनेर उहाँहरू चाहिँ सामाजिक गतिविधिबाट टाढा भएर एउटा एकदमै कोही नहुने ठाउँमा गएर ध्यानमा बस्नुहुन्छ अनि सफलता पाउनुहुन्छ नि। हामीले पनि आफ्नो कनेक्सनलाई जति कम कम गर्दै ल्यायो नि त्यति नै तपाईँको आवश्यकता घट्दै जान्छ, त्यति नै तपाईँको तनाव घट्दै जान्छ। तनाव घट्नु भनेकै सुखै हो नि त। तनावको दायरा जति बढ्यो सुखको दायरा त्यति नै घट्छ क्या। तनावको दायरालाई कम गर्नु पऱ्यो, सुखको दायरा त अटोमेटिकली छँदैछ त। त्यस कारणले हाम्रो कनेक्सन चाहिँ यो बाहिरी स्वार्थी दुनियाँ, धोकेबाज दुनियाँ अनि जहाँ पनि अवरोध गर्ने दुनियाँ, खुट्टा तान्ने दुनियाँसँग कनेक्सन टुटाउँदै लानुपर्छ। हामीले आफूलाई आफूभित्रै समाहित गर्नु पऱ्यो। अहिले अधिकांश मान्छे दुःखी हुनुको एउटै कारण छ के भन्दाखेरि कनेक्सन बढाउने क्या, जताततै चासो राख्ने, आफ्नो चासो चाहिँ छैन। मेरो जीवन कस्तो बनाउने भन्दा पनि फल्नाले के लाएछ, फल्नाले के खाएछ, फल्नाको घर कत्रो, जग्गा कति ठाउँ किनेछ, गहना कति तोलाको लाएछ, अर्काको चासो गर्छौँ। आफ्नो चासो चाहिँ कहिले गर्ने? तपाईँ आफूमा हराउनुहोस् त, आफूलाई निहाल्नुहोस् त, तपाईँले दुनियाँ बिर्सिनुहुन्छ क्या। दुनियाँ बिर्सिएपछि तपाईँ अटोमेटिकली खुसी हुन सक्नुहुन्छ। त्यस कारण कनेक्सन एकदम टुटाउने, बढाउनुहोस् कनेक्सन, तर सकारात्मक सोच भएका मान्छेसँग मात्र बढाउने हो। त्यो गऱ्यो भने मलाई लाग्छ मान्छेलाई निन्द्रा पनि टाइममा आउँछ अनि रोगहरूले पनि धेरै एट्याक नगर्ला, होइन? अनि हामी यो एकदम यो आधुनिकताले आधुनिकतातर्फ अघि बढेको भन्ने यो युगमा पनि हामी अलिकति भए पनि सुखको सास फेर्दै बाँच्न चाहिँ सक्छौँ जस्तो लाग्छ मलाई। साँच्चीकै तपाईँको यो कुरा सुन्दा नि म आफै पनि सुनेको सुने भए गयो कि, किनकि अब यति राम्रो मोटिभेसन दिनुहुन्छ होइन, हरेक कुरामा पोख्त हुनुहुन्छ हरेक मान्छेहरूले, अब हरेक कुरामा चाहिँ होइन फेरि एकदम त्यही भएर त अनि सबैले तपाईँलाई माया गर्नुभएको छ होइन, तपाईँको मोटिभेसनलाई मन पराउनु भएको छ। तपाईँलाई कहिलेकाहीँ जीवन के जस्तो लाग्छ त? जीवन त एउटा अनुभवै अनुभवको यात्रा हो नि। तपाईँले जति जिउनुहुन्छ यो धरतीमा, जस्तै भनिन्छ नि जिन्दगी भनेको आमाको काखदेखि मसान घाटसम्मको यात्रा हो, आमाको काखदेखि मसान घाटसम्मको यात्रा चाहिँ सबैको त्यो यात्राको लम्बाइ चाहिँ बराबर हुँदैन क्या। कोही त बिचरा मृत्यु भएकै जन्मिन्छ होइन, कोही फेरि जन्मेको केही समय केही महिना केही वर्षपछि मर्छन्, कोही लामो आयु लिएर आएको हुन्छ। तर त्यो आमाको काखदेखि मसान घाटसम्मको यात्राको अवधि कति लामो छ या कति छोटो छ भनेर मात्र हामीले निर्कल गर्न सक्दैनौँ, तर जीवन समग्रमा त्यो यात्रामा गर्ने अनुभव हो क्या। तपाईँ त्यो आमाको काखबाट मसान घाटसम्मको पुग्दाखेरि हाँसेर यात्रा गर्ने कि रोएर यात्रा गर्ने कि मान्छेलाई पिटेर यात्रा गर्ने कि धोका दिएर यात्रा गर्ने कि पुण्य कमाएर यात्रा गर्ने कि, त्यो यात्राको शैली फरक छ, तर आखिर एउटा यात्रा हो र त्यो अनुभवै अनुभवको यात्रा हो। हामी पनि एउटा अनुभवै लिएर बसेका छौँ। आज तपाईँसँग म कुरा गर्दैछु, तपाईँसँग कुरा गर्दा गर्दै पनि मैले केही अनुभव लिइरहेको हुन्छु, यसरी बोल्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ। तपाईँले पनि क्वेसन गर्दै गर्दा केही कुरा मबाट लिइरहनु भएको छ, यो एउटा अनुभव हो नि त। जीवनको आजको जति अवधि तपाईँसँग मैले यसरी बोल्छु त्यो पनि जीवनको एउटा अमूल्य अनुभव हो। यो अनुभव हामीले सँगालेर चाहिँ मर्ने हो क्या, तर त्यो अनुभवै नलिकन त्यत्तिकै जीवन बिताउनु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। किनकि मान्छे भनेको एउटा सम्भावना लिएर जन्मेको एउटा प्राणी हो, उसँग भएको सम्भावनालाई भरपूर प्रयोग गर्न सक्नुपर्छ, सदुपयोग गर्नुपर्छ। त्यो सम्भावना हामीलाई दिएको छ, तर हामी खुम्चेर बाँच्ने कि अलि फैलिएर बाँच्ने भन्ने मात्रै त्यो हाम्रै सोच र हाम्रै हातमा छ। तर जीवन चाहिँ समग्रमा त्यो इन्द्रेणी जस्तै त्यो हरेक रङ मिसिएको हुन्छ नि इन्द्रेणीमा, रातो पहेँलो हरियो निलो सबै, त्यस्तै जीवनमा सुख दुःख अब धोका अनि त्यो सबै चिज मिसिएको एउटा गतिलो अनुभव हो। तपाईँको जीवनमा चाहिँ त्यो सबै चिजमध्येमा कुन चाहिँ चिज बढी छ भन्ने कुरा हो क्या। कसैलाई यदि धोका पाउनु भएको छ, कसै होइन धोका पाएर एकदमै पिरो लिएर बस्नुभएको छ भने चाहिँ उहाँहरूलाई तपाईँले कसरी मोटिभेसन गराउनुहुन्छ? अब म लभ गुरु चाहिँ परिनँ, यहाँ धेरै लभ गुरुहरू हुनुहुन्छ यहाँ तर धोका किन पायो भन्ने हुन्छ नि त फेरि। पहिलो कुरा त सम्बन्धमा किन जोडियो? सम्बन्धमा मान्छे दुई तिन प्रकारले जोडिन्छ। पहिलो
एउटा दुईटा चाहिँ कुरा भन्छु म जस्तै सम्बन्धमा मान्छे जोडिनुमा चाहिँ एउटा आवश्यकताको कारणले जोडेको सम्बन्ध रहेछ भने आवश्यकता पुरा भएपछि त्यो सम्बन्ध अवश्य पनि काम लाग्दैन सम्बन्ध अटोमेटिकली जोडिनु पऱ्यो क्या निस्वार्थ जोडिनु पऱ्यो त्यो निस्वार्थ जोडेको सम्बन्धमा ब्रेकअप कहिले पनि हुँदैन तर हामी सम्बन्धमा चाहिँ आवश्यकताले जोडिन्छौँ क्या मानौ तपाईँले केही चाहेको छ त्यो चाहेको कारणले फलना मान्छेले तिमीहरू त्यो चाहना पुरा गरिदिन्छ भन्ने सोचले तपाईँ जोडिनु भएको छ भने त्यो पुरा भयो त्यसपछि पनि टुट्न सक्छ पुरा नहुने भएपछि त्योसँग किन जोडिनु म भनेर टुट्न पनि सक्छ त्यस कारण हामीले सम्बन्ध किन टुट्यो भन्दा पनि सम्बन्ध किन जोड्यो भन्ने पहिला हेर्नु जरुरी छ अनि मात्र हामीले परामर्श दिन सक्छौँ कसरी जोडियो भन्ने कुरा पनि पहिला जोस मान्छेको सम्बन्ध टुटेर अहिले तनावमा छ भनेर भन्नुहुन्छ नि तपाईँलाई त्यो सम्बन्ध टुट्ने साथीलाई तपाईँले पहिला क्वेसन गर्नु पऱ्यो कि तपाईँको सम्बन्ध जोडियो चाहिँ कसरी यदि त्यो सम्बन्धभित्र स्वार्थ थिएन त्यो सम्बन्धभित्र एउटा एक प्रकारको निस्वार्थ भावले अटोमेटिकली जोडेको सम्बन्ध छ भने त त्यहाँ टुटाइ भन्ने नै हुँदैन क्या टुट्दैन त्यो स्वार्थ मिसिएको छ भने चाहिँ त्यो सम्बन्धको अवधि पनि केही समयको लागि मात्रै हो त्यो टुट्छ टुट्छ त्यस कारण सम्बन्धभित्र स्वार्थ हुनु भएन त्यो टुट्दैन त्यहाँ किन स्वार्थै छैन त किन टुट्नु पऱ्यो त जस्तै म यहाँ धरतीमा अथवा म यहाँ यो ठाउँमा बसिरहेको छु यो ठाउँमा बस्दाखेरि मलाई केही स्वार्थले म यहाँ आएको छैन केही स्वार्थको कारणले म यहाँ बसिरहेको छैन भनेदेखि म आफूले चाहे जति बस्न सक्छु नि यहाँ त्यो केही स्वार्थले बसेको रहेछ भने त्यो स्वार्थ मलाई यहाँ बस्दा बस्दै पुरा भएन भने मलाई लाग्छ कि ओहो यहाँ बसेर काम रहन्छ जानु पऱ्यो भन्ने लाग्छ नि स्वार्थ हुनु भएन सम्बन्धभित्र स्वार्थ नभएपछि अटोमेटिकली त्यहाँ टुटाइ भन्ने बिछोड भन्ने हुँदै हुँदैन तर तपाईँलाई धेरै व्यक्तिहरूले धेरै तपाईँभन्दा अग्रजहरू पनि हुनुहुन्छ होइन तपाईँभन्दा धेरै जान्ने बुद्धिमानी होइन विद्वानहरू पनि हुनुहुन्छ तर कतिपयले तपाईँलाई विद्वान नै हो जस्तो पनि मान्नुहुन्छ कि तपाईँ विद्वान हो होइन म त एउटा सानो हिस्सा मैले भन्छु क्या सबैलाई म तपाईँले सिक्न चाह्यो भन्दा एउटा सानो कमिलाबाट पनि सिक्न चाहनुहुन्छ क्या त्यो कमिला हाम्रो लागि गुरु हो हेर्नुहोस् है त त्यो कमिलाले सिकाइरहेको छ क्या जीवन के हो टिम वर्क के हो कसरी टिममा बसेर काम गर्नुपर्छ एउटा माहुरीले तपाईँलाई मेहनत गर्न सिकाइरहेको छ हेर्नुहोस् त एउटा सानो यो पृथ्वीको सानो एउटा हिस्सा माहुरी जसले आफ्नो जीवनमा त्यत्रो चाहिँ बगैँचामा डुलेर चाहिँ सङ्कलन गरेको फुलहरू र वनस्पतिहरूको रसबाट मान्छेको जीवन जोगाउन सक्ने महाअमृत मह बनाउँछ नि त्यो कति प्रेरणादायक कुरा छ हेर्नुहोस् त तपाईँले गुरु त मान्छेलाई गुरु थाप्नु पर्दैन के एउटा सानो किराबाट सिक्न सकिन्छ त्यस कारणले हाम्रो लागि त विद्वान त त्यही प्रकृति नै हो त्यही किरा फट्याङ्ग्रा हाम्रो लागि विद्वान हो यो आकाश विद्वान हो हामीले आकाशमा हेरिरहँदा पनि धेरै कुरा सिक्न सक्छौँ एउटा हिमाल अटल भएर बसेको हिँड्न सकिन्छ बगिरहेको एउटा खोलाबाट प्रेरणा लिन सकिन्छ स्वच्छन्द रूपमा आकाशमा उडिरहेको चिल अनि अन्य चराबाट प्रेरणा लिन सकिन्छ प्रेरणा तपाईँले लिन चाहना हुनु पऱ्यो क्या कहाँबाट सिक्ने भन्ने मात्र तपाईँको चाह हुनु पऱ्यो जहाँबाट पनि सिक्न सकिन्छ जो पनि विद्वान हो यहाँ तर हामी चाहिँ अलि मान्छे आफूलाई बढी चालाक ठानेर हामी विद्वान भन्छौँ नि होइन यो दुनियाँमा सबसे बुद्धिमान प्राणी भनेर मान्छेले आफूले आफूलाई घोषणा गरेको छ तर यो दुनियाँमा सबसे पीडा पनि मान्छेलाई नै छ क्या जस्तै कुकुर डिप्रेसन भएर चाहिँ मानसिक अस्पतालमा गएर औषधि खायो भने तपाईँले सुन्नु भएको छैन होला नि त कुकुर चाहिँ एकदम तनाव भयो भनेर कहीँ भट्टीमा गएर रक्सी खाएर लडेर बसेको छैन तनाव चाहिँ हामीलाई हुन्छ क्या हामी नै डिप्रेसनको औषधि खाने निन्द्राको औषधि खाने अनेक औषधि खाने त मान्छे हुने तनावको औषधि मान्छेले मात्र खान्छ तनावको औषधि चराले किराले कुकुरले अथवा कुनै पशुले खाँदैन तर हामी आफूलाई भन्दैछौँ सबसे सुपर ब्रेन भएको मान्छे हामी हो भन्छौँ ब्रेन उनीहरूको पनि छ तर उनीहरूलाई तनाव हुँदैन किन होला किनभने उनीहरूभित्र हाम्रो जस्तो धेरै भावना हुँदैन सीमित भावना सीमित स्वार्थ सीमित चाहनाले बाँधिएको हुन्छ मैले अघि नै भने नि तपाईँको चाहना जति बढी भयो तपाईँले आफूलाई जति खुल्ला छोड्नु भयो त्यति तपाईँसँग दुनियाँ जोडिन्छ त्यति तपाईँसँग अन्य चिजहरू जोडिँदाखेरि तपाईँले त्यो सुख दुःख सबै बढी नै बढी पाउनुहुन्छ क्या तपाईँले आफ्नो यो कन्ट्याक्टलाई घटाउनु पऱ्यो क्या एक्सिस भन्छ नि एक्सिस घटाउनु पऱ्यो त्यो घटाउन सक्नुभयो भने तपाईँले आफूलाई अलिक बढी सीमित गराउन सक्नुभयो भने तपाईँमा शान्ति बढी आउँछ मान्छे असीमित चाहना असीमित हरेक कुराको असीमित भयो भने त जस्तै हरेक कुराको अति भयो भने क्षति हुन्छ भन्छ नि अति हुनु भएन क्या हो हामीले पनि दुनियाँको दुनियाँसँगको धेरै कुराहरू जुन चाहिँ हाम्रो जीवनसँग सरोकार छैन नि यसमा वास्ता नगरौँ फलनाको छोरा विदेश गएछ सक्यो
तर त्यसैमा ध्यान नदिऊ. फल्लाले के लाएछ, फल्लाले के खाएछ, फल्ला घर कत्रो भएछ, जग्गा कहाँ किनेछ. अह, तपाईँ आफ्नो सोच्नुहोस् कि मैले चाहिँ कति प्रगति गरेँ, मैले कति पढेँ, मैले कति कमाएँ, मैले म कति क्वालिफाइड भएँ. यता फोकस गरौँ न. फोकस अरूलाई होइन, फोकस आफूलाई दिनु पऱ्यो. किनकि तपाईँले पल्लो घरलाई फोकस गरेर तपाईँ कहिले बन्न सक्नुहुन्न. तपाईँ बन्नु छ भने तपाईँले फोकस गर्नुपर्छ आफैलाई. भोक तपाईँलाई लागेको छ भने मैले खाएर हुँदैन. तपाईँ स्लिम हुनु छ भने म जुम्बा गएर हुँदैन क्या, तपाईँ नै जानु पऱ्यो. तपाईँ नुहाउनु छ, राम्रो हुनु छ, तपाईँले नुहाउने, मैले नुहाएर हुँदैन. फोकस आफैलाई गर्ने. जीवनमा सम्भावना धेरै छ, तर फोकस चाहिँ आफूतिर गर्नु पऱ्यो. अबको दिनमा चाहिँ तपाईँले के सोच्नु भएको छ, अबको दिनलाई कसरी अझै पनि योभन्दा पनि माथि पुर्याउने, अथवा यसैमा स्थगित गर्ने, अथवा अझै पनि सिक्दै जाने, सिकाउँदै जाने, के छ अबको योजनाहरू? मैले अघि पनि भने जिन्दगी भनेको अनुभवको एउटा ठुलो सङ्गाल हो, र यो अनुभव कस्तो कस्तो चिजको गर्नुपर्छ, कहाँसम्म गर्नुपर्छ थाहा छैन, किनकि जिन्दगी महासागर हो. र मेरो चाहिँ जीवन रहेसम्म चाहिँ मेरो उद्देश्य के छ भन्दाखेरि अवेरनेस, सचेतना, जागरण नै हो. मैले अहिले मोटिभेसनल सेमिनार जति चलाए पनि, मैले चाहिँ पब्लिक स्पिकिङको ट्रेनिङहरू अथवा चाहिँ यो पर्सनालिटी डेभलपमेन्ट, लिडरसिपको ट्रेनिङ जति दिए पनि, यी सबै ट्रेनिङको समग्रमा एउटै उद्देश्य हो, अवेरनेस, जागरण. म को हुँ, मेरो कर्तव्य के हो, मान्छे भएर जन्मेपछि मैले के गर्नुपर्छ भने सिकाउने मात्रै हो, अथवा मैले जाने कुरा बुझाउने मात्रै हो. त्यो बुझाउँदै जाने काम चाहिँ म जीवनभरि नै गर्छु भन्ने लाग्छ, र त्यो मेरो प्रतिबद्धता पनि हो. तर त्यसको लागि मैले पनि आफूले धेरै अनुभव गर्न बाँकी छ. अनुभव गर्दै जाने हो, अनुभव गरेका कुराहरू फेरि अर्कोलाई सिकाउँदै पनि जाने हो, ट्रान्सफर पनि गर्दै जाने हो. किनकि यो जीवन भोलि समाप्त भइसकेपछि तपाईँले केही गर्न सक्नुहुन्न. जीवन रहने बेलामा नै सबै कुरा गर्ने, हामी भन्छौँ नि, हाम्रो परम्परा पनि छ. अब मरिसकेपछि अब अनेक ठाउँमा दान गर्ने, बत्ती बाल्ने, त्यो आफ्नो ठाउँमा छ. तर त्योभन्दा ठुलो कुरा चाहिँ जीवित छँदा नै त्यो मान्छेसँग बसेर एउटा मिठो मात्र गफ गर्दै पनि पुग्छ क्या. आमा बुवासँग राम्रोसँग गफ पनि नगर्ने मान्छेहरूले आमा बुवा मरिसकेपछि चाहिँ आमा बुवाको नाममा ठुल्ठुलो स्कुल खडा गर्ने, अस्पताल खडा गर्ने गरेको छ. तर त्यही आमा बुवालाई राम्रो उपचार पनि दिएको हुँदैन त्यो छोराछोरीले. हो, यस्तो सोच चाहिँ हट्नुपर्छ भन्ने मेरो मान्यता हो. त्यसको लागि मैले जागरण अभियानलाई चाहिँ साथीभाइहरूको सहयोगमा जीवन रहन्जेलसम्म गर्ने अबको योजनाहरू निरन्तर छ मेरो. कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? जस्तै अब बुबा आमालाई मरिसकेपछि उहाँहरूलाई बत्ती बाल्ने, होइन, स्कुलहरू बनाउने उहाँहरूको नाममा हुन्छ नि, तर उहाँहरू जिउँदो रहनेसम्म चाहिँ उहाँहरूको वास्ता हुँदैन. उहाँहरूको लागि चाहिँ थोरै केही सल्लाह सुझाव छ भने दिनुहोस् न. मलाई धेरै कुरा थाहा छैन, तर म एउटा कुरा चाहिँ के भन्छु भने, मृत्युपछिको दुनियाँ कहाँ छ, के छ मलाई थाहा भएन, तर सत्य कुरा भनेको जीवन हो. जीवन छउन्जेल नै तपाईँले आफ्नो मातापितालाई जति माया, जति सेवा गर्नुपर्ने गर्नुहोला. मृत्युपछि उहाँको नाममा ठुला ठुला चाहिँ अस्पताल, ठुला ठुला चाहिँ स्कुल जे बनाए पनि त्यो उहाँहरूले सायद देख्नुहुन्छ हुन्न, मलाई थाहा भएन. तर तपाईँले दिनुपर्ने प्रेरणा, तपाईँले दिनुपर्ने माया, औषधि उपचार, हेरचाह तपाईँले उहाँहरूको जीवनमा उहाँहरूले नै अनुभव गर्न पाउने गरी तपाईँले दिनुभयो भने एउटा असल सन्तानको परिचय त्यही हो. त्यसकारण असल सन्तान बन्नु छ भने मृत्युपछि शालिक बनाउनु पर्दैन कि आमा बुवाको, या कुनै उहाँको नाममा ठुल्ठुलो कहीँ दान गर्नु जरुरी छैन. त्यो दान गर्ने पैसाले त राम्रो उपचार गर्नु नि, उहाँलाई बाँचुन्जेल चाहिँ राम्रो पोसिलो खानेकुरा खुवाउनु, औषधि टाइममा खुवाइदिनु, समय दिनु. ए, म त जागिरी जीवनमा छु, भ्याउँदिनँ होइन. यदि त्यसरी भ्याउँदिनँ भनेर तपाईँको बुवा आमाले सानो बेलामा तपाईँलाई छोडेर हिँडिदिएको भए तपाईँ आज यो उमेरमा यो अवस्थामा पुग्नुहुन्थ्यो हुन्नथ्यो नि. तपाईँ बिरामी हुँदाखेरि आमा बुवाले तपाईँको त्यो अनुहार हेरेर थाहा हुन्छ के, मेरो छोराछोरी बिरामी छ, या उसले खाए कि खाएन, के हो. आमा बुवामा त्यो क्षमता, ताकत छ क्या. त्यो त्यस्तो केयर गरी गरी तपाईँलाई यत्रो हुर्काइ बढाइसकेपछि चाहिँ तपाईँ आज आफूलाई व्यस्त छु भनेर आफ्नो बुढाबुढी बाआमालाई चाहिँ टाइममा औषधि नदिने, ए बोरिङ भयो भनेर फेरि वृद्धाश्रम लगेर चाहिँ डे केयर सेन्टरमा हालिदिने, यो कस्तो खालको विकसित समाजमा हामी जाँदैछौँ क्या. यो हट्नुपर्छ. सँगै बसौँ, माया गरौँ, माया साटासाट गरौँ, जीवन यही हो. मृत्युपछिको संसार हामीलाई थाहा छैन कहाँ पुग्छ. जीवन रहुन्जेल चाहिँ तपाईँले प्रशस्त माया दिनुहोस्, प्रशस्त केयर गर्नुहोस्, यो खालको चेतना जाग्नु छ. त्यसो त अब अहिले हामी दौडमा छौँ क्या. अब हामीले हाम्रो शिक्षा पनि कस्तो छ भन्दाखेरि, कसरी सुपर बन्ने, कसरी नम्बर वान बन्ने, कसरी मार्क्स धेरै ल्याउने, ए फलनाले यस्तो जिपिए यति ल्यायो, प्लस ए प्लस, अब यो प्लसवाला कुरा छ के.
तर तपाईँको छोराछोरी नैतिकवान चाहिँ कतिको भयो कि भएन त संस्कार सिके कि सिकेन त यता ध्यान छैन चिन्दैन आफ्नो परिवार चिन्दैन आफ्नो समाज चिन्दैन आफ्नो नाता इष्ट चिन्दैन अनि त्यस्तो संस्कार नभएको चेतना नभएको त्यो हाइएस्ट जिपिएले कस्तो खालको नागरिक जन्माउँछ हेर्नुहोस् त के चाहिँ गर्नुहुन्छ उहाँले अनि अब हामीसँग धेरै पढे लेखे गोल्ड मेडलिस्टहरू त कति छन् त तिनै गोल्ड मेडलिस्टहरू तिनै हाइएस्ट लेभलका मान्छेहरूले समाजमा चाहिँ भ्रष्टाचार गरिरहेको छ विकृति फैलाएको छ मान्छेको अपहरण गरिरहेको छ हतियार बनाइरहेको छ अनि पढेको त हो नि ऊ पनि तर उसँग त्यो मानवीयता नैतिकता भएन हामीलाई नैतिकता मानवीयता सहितको शिक्षा चाहियो र त्यो शिक्षामा सरकारले सबभन्दा बढी जोड दिनुपर्छ र सरकार सँगसँगै मैले पनि मेरो जीवन सम्झेर मैले सकेको चाहिँ आफै उपस्थित भएर चाहिँ चेतना जगाउने काम चाहिँ म गर्छु भन्ने एउटा इच्छा शक्तिका साथ लागेको छु धेरै साथीले सहयोग पनि गर्नुभएको छ काठमाडौँभन्दा बाहिरका थुप्रै साथीहरूले हाम्रो ठाउँमा हाम्रो गाउँमा हाम्रो जिल्लामा आइदिएर कार्यक्रम गर्नुहोस् हामी तपाईँलाई के सपोर्ट गर्नुपर्ने गरिदिन्छु भन्नुभएको छ म गइरहेको पनि छु उहाँले गर्नु पनि भएको छ यतिले पुग्दैन नेपाल हेर्दाखेरि नेपाल सानो देश भन्छ नक्सामा चाहिँ तर तपाईँ नेपाल एकैचोटि घुमेर सक्नुहुन्न कुना कन्दरा अनेक ठाउँ छ त्यहाँ गएर अझै चेतना जगाउनु छ र त्यो क्रम चाहिँ मेरो जारी रहन्छ भन्न चाहन्छु जारी रहनु पनि पर्छ होइन तपाईँ जस्तो पोख्त व्यक्तिको एकदमै यति धेरै ज्ञानहरू सबैले लिन सक्नुपर्छ सबैले लिन पाउनुपर्छ हरेक क्षेत्रबाट हरेक कुना कुनाबाट यदि उहाँले अनलाइन मार्फतबाट यो कुराहरूलाई विश्लेषण गरेर तपाईँहरूको माझमा पुर्याउन नसक्नु भए तापनि उहाँ गाउँ गाउँमै पुगेर ठाउँ ठाउँमा पुगेर उहाँले अवश्य दिनुहुनेछ भन्ने हामीलाई आशा लागेको छ अब भने हामी अन्तिम अन्तिममा छौँ के भन्न चाहनुहुन्छ त्यही हो अब जीवन लाई बुझ्नु होला किनकि हाम्रो एकजना लेखक हुनुहुन्छ अमेरिकी लेखक मार्क ट्वाइन उहाँले भन्नुभएको छ जीवनका दुई महत्त्वपूर्ण दिनहरू छन् एक तपाईँ जन्मेको दिन दोस्रो तपाईँ किन जन्मियो भनेर थाहा पाएको दिन अब हामी त जन्मिसक्यौँ तर यो जन्मको कारण तपाईँले थाहा पाउनु भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण हो यो जन्मको कारण थाहा पाउनु पऱ्यो क्या केही न केही सन्देश दिएर तपाईँलाई पठाएको छ यो धरतीमा केही न केही म्यासेज दिएर तपाईँलाई पठाएको छ कि केही न केही क्षमता केही न केही शक्ति दिएर तपाईँलाई पठाएको छ यहाँ त्यो शक्तिको पहिचान गर्नुहोस् आफ्नो सम्भावनाको आफ्नो क्षमताको पहिचान गर्नुहोस् म को हुँ मेरो कर्तव्य के म त्यतिकै जन्मेको होइन म जन्मिनुको कारण छ हो त्यो कारणको खोजीमा जीवनलाई एउटा अनुभव गर्दै त्यो कारण के रहेछ भन्ने कुरा खोजीमा लागिरहनु होला र आफूलाई सधैँभरि अपडेट राख्नुहोस् किनकि यो दुनियाँमा अपडेट भएन भने डाइनोसार जस्तै एक दिन हामी लोप हुन्छौँ डाइनोसारले पनि त्यो बेलाको परिस्थितिअनुसार आफूलाई अपडेट गर्दै रहेको भए आज यो युगमा हामीले देख्थ्यौँ होला डाइनोसारहरू हाम्रै अगाडि वरिपरि जसरी हामी हात्ती देख्छौँ हामी बाघ देख्छौँ गोही देख्छौँ तर त्यो परिस्थितिअनुसार त्यो प्राणीले आफूलाई अपडेट नगर्दाखेरि आज लोप भएर गएको छ हामी मान्छेले पनि आफूलाई अपडेट गरेन भने जसरी कुनै न कुनै मोडलका मोबाइलहरू आउँछन् बेला बेलामा हाम्रो लाइफमा कति मोडलका मोबाइलहरू सामानहरू त अपडेट नहुँदाखेरि त्यो बजारमा त्यो सामान पछि देख्न पाउँदैनौँ भने चाहिँ हामी मान्छेले पनि आफ्नो सोचलाई विचारलाई अपडेट गर्नुपर्छ हामी उमेर मेरो 30 वर्ष भयो 40 वर्ष भयो भन्छौँ सोच पनि 30 वर्षको भयो कि भएन उमेर मात्र 30 वर्ष 40 वर्ष भएको कि सोच पनि 30 वर्ष 40 वर्षको हुनु पऱ्यो मान्छे 50 वर्षको शरीरले 50 वर्ष भएको छ सोच चाहिँ 25 वर्षको बोकेर हिँड्नु भएन सोच पनि त्यसै अनुसार विकसित र अपडेट हुँदै जानु पऱ्यो अपडेट राख्नुहोस् र सकारात्मक सोच राख्नु होला र सकारात्मक मान्छेसँग जहिले पनि सम्पर्क राख्नु होला र अर्को कुरा अध्ययनलाई कहिले पनि नछोड्नुहोस् अध्ययन भनेको किताब पढ्ने मात्र होइन जीवन पढ्नुहोस् प्रकृतिलाई पढ्नुहोस् प्रकृतिलाई पढ्न सक्यो भने हामी पनि एउटा प्रकृतिको हिस्सा हो प्रकृतिलाई पढ्न सक्यो भने जीवन बुझ्न सजिलो हुन्छ संसारमा माया फैलाइरहनु होला शान्ति फैलाइरहनु होला किनकि अशान्त हुने पनि हाम्रै सोच हो शान्ति हुने पनि हाम्रै सोच हो किनकि हामी शान्तिप्रिय मान्छे हो शान्ति फैलाइरहनुहोस् सकारात्मक सोच राख्दै राख्नुहोस् भन्न चाहन्छु र विशेष गरी हाम्रो खोज मिडिया र खोज मिडिया परिवारलाई हाम्रो गणेशजीलाई अनि बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको सपोर्ट यहाँहरू जस्तो मिडियाकर्मीको सपोर्ट भएन भनेदेखि फेरि हामीले जति बोले पनि त्यो ठाउँमा पुगिँदैन त्यो ठाउँमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो खोज मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि सधैँ झैँ म भन्न चाहन्छु सबैको जय होस् तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिएर हामीलाई साथ दिनुभयो आगामी दिनहरूमा पनि हामी फेरि भेट्ने बाचाको साथ आजलाई पनि छुट्टाउँ है त हस् जय होस् सबैको जय होस्